दर्शक नमस्कार ग्लोबल टेलिभिजन मा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ ग्लोबल टक लिएर यहाँको टेलिभिजन सेटमा हामी उपस्थित भइसकेका छौँ राजनीतिक विषयवस्तुहरूमा अलि बढी केन्द्रित हामी यो ग्लोबल टकमा हुँदै आइरहेका छौँ राजनीतिक सिनारीहरू जे जे देखिएको छ वस्तुस्थितिहरू जसरी अगाडि बढिराखेका छन् त्यसले चाहिँ अस्थिरता झन् मौलाउँदै गएको हो कि जस्तो देखिन्छ किनभने जुन हिउँदे अधिवेशन सुरु भएको छ हिउँदे अधिवेशनमा तीनवटा बैठकहरू भए र तीनवटै बैठकमा चाहिँ नेकपा एमालेले निरन्तर रूपमा चाहिँ यो संसद अवरुद्ध गरिराखेका छ उसले आफ्नो जुन मुद्दाहरू उठाएको छ आफ्ना 14 सांसदहरूलाई कारवाही गरिदिनु पर्यो सभामुखले कारवाही गरिदिएनन् सूचना पनि टाँस गरिदिएनन् भनेर लगातार रूपमा योभन्दा अघिको अधिवेशन पनि उसले विरोधकै स्वरूपमा अगाडि बढ्यो र विरोध गर्यो भने यो अधिवेशन पनि विरोध गर्ने जुन प्रक्रिया छ त्यसलाई निरन्तरता दिएर अघि बढिरहेको अवस्था रहेको छ र यतिखेर विभिन्न दलहरूले आफ्नो महाधिवेशन पनि सकाएका छन् नेकपा एमाले चितवनमा आफ्नो महाधिवेशन सकायो त्यसै गरी काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि महाधिवेशन सक्यो भने राष्ट्रिय सम्मेलनको तयारीमा माओवादी केन्द्र पनि रहेको अवस्था रहेको छ पुस 11 गतिदेखि चाहिँ राष्ट्रिय सम्मेलन हुने तयारीमा पनि रहेको छ अब माओवादी केन्द्रको नयाँ कार्यसमिति कस्तो आउनेछ र माओवादी केन्द्र यो अवस्थामा कसरी अगाडि बढ्छ र निरन्तर रूपमा एकै व्यक्तिले लामो समयदेखि माओवादी केन्द्रको नेतृत्व गर्दै आइराख्नु भएको छ पुष्पकमल दाहाल प्रचण्डले अब नेतृत्व परिवर्तन चाहिँ हुन्छ कि हुँदैन अन्य जुन दलहरूमा चाहिँ पुस्तान्तरण रूपान्तरणको कुराहरू आएका थिए माओवादी केन्द्र अब कसरी अगाडि बढ्छ र यो अवस्थामा चाहिँ कसरी यो गतिरोधलाई चाहिँ निकास दिन सकिन्छ भन्ने सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ जुम्लाबाट प्रतिनिधि सभा सदस्य माओवादी केन्द्रका केन्द्रीय सदस्य गजेन्द्र बहादुर महतज्यू यहाँलाई हार्दिक स्वागत छ कस्तो छ तयारी यहाँहरूको राष्ट्रिय सम्मेलनको नयाँ कार्य समितिका लागि यहाँहरू जोडतोडले अघि बढिराख्नु भएको छ होइन पुस्तान्तरण रूपान्तरणको कुरा अन्य दलहरूभित्र चल्यो यहाँहरूभित्र चाहिँ छ कि छैन अब ठ्याक्कै अब त्यसो पुस्तान्तरण अहिले नै नेतृत्व भइहाल्छ जस्तो हामी लाग्दैन किन माओवादी केन्द्र एकै व्यक्तिमा मात्र विश्वास गरेर अगाडि बढ्छ अब त्यसो कस्तो हुन्छ भने यो नयाँ पुस्तालाई दिँदा नयाँ पुस्तालाई पुस्तान्तरण अथवा स्थान गर्ने बित्तिकै अब त्यो पार्टी फेरि नयाँ बन्छ भन्ने कुरा त्यो खासै मतलब वैज्ञानिक वस्तुगत पनि होइन किनभने अब नयाँ मान्छे आउँदैमा अथवा युवा मान्छे आउँदैमा अब त्यो त्यसलाई अब पार्टीलाई नयाँ बनाउँछ भन्ने कुरा किनभने जस्तै अब हिजो आज तपाईँहरू सुनिराख्नु भएको छ राजेन्द्र लिङ्गदेल उनी हुन त युवै हुन् तर उनी युवा भएर के हेर्ने उनीहरू फेरि पुरानो पञ्चायतकालको राजतन्त्र कुरा राखेका छन् त्यस कारण युवा हुँदैमा पुस्ता हस्तान गर्दैमा मान्छे पार्टी नयाँ ठाउँमा पुग्छ भन्ने होइन यसले राजेन्द्र लिङ्गदेलको कुरा गर्नुभयो एउटा इनर्जेटिक मान्छे कुनै पनि राष्ट्रिय दलहरूले चाहिँ पचाउन सकेन है त्यो युवालाई गोगन थापालाई अब उसलाई विश्वविद्यालयले पचाएकै छन् नि त्यो नपचाउने भन्ने होइन पचाएकै छन् तर त्यो मतलब जो उहाँको बुझाइ छ नि त्यो बुझाइले अहिले मान्छे पचाउँदैन केही मान्छेले राष्ट्रिय प्रजातन्त्र पार्टीको पुस्तान्तरण भए पनि मुद्दा परिवर्तन चाहिँ भएन ऊ पुरानै ढर्रामा चल्छ मान्छे नयाँ भएर के हुनुहुन्छ मान्छे युवा भएर पनि उसको दिमागमा त राजतन्त्र पञ्चायत छ नि तर युवामै आउनुपर्छ भने पनि होइन माओवादी केन्द्रलाई चाहिँ एकै व्यक्तिमा मात्रै सीमित किन भन्ने प्रश्न चाहिँ त्यसो होइन अध्यक्षले अस्ति नै भनिसक्नु भयो त युवा तयार हुनुहोस् भनिहाल्नु भयो उहाँले त्यो होइन तर युवाहरू तिन युवालाई पार्टीले विश्वास गर्नु पऱ्यो नि सिङ्गो पार्टीले विश्वास गर्नु पऱ्यो जनताले विश्वास गर्नु पऱ्यो त्यो अध्यक्षले खुला राख्नु भएको छ त्यो समस्या छैन अध्यक्षले धेरैचोटि भनिहाल्नुभयो म आफ्नै ढङ्गले अथवा किताब लेखेर अथवा एउटा उ गरेर आफ्नो ढङ्गले म जीवन बिताउँछु म पार्टीलाई गार्जेनकै हिसाबले म सहयोग गर्छु नयाँ पुस्ताहरू आउनु पऱ्यो नयाँ पुस्ताहरू दिन म आतुर छु भनिहाल्नुभयो तर मैले अब उहाँले भन्ने कुरा एउटा हो एउटा कोडबाट भन्नुभयो होला तर हामी तलबाट हेर्दा
त्यस्तो मलाई ठ्याक्कै सेकेन्ड पुस्ता अब सायद यो नयाँ आउने सम्मेलनले तयार गर्छ होला त्यो अहिले नै कुनै पुस्ता तयार भए जस्तो लाग्दैन होइन यहाँलाई अब व्यक्ति व्यक्ति पनि तयार भएको छ नि पुस्ता त्यही समान पुस्तामा रहँदै गर्दाखेरि अर्को कुनै व्यक्ति पनि तयार भएको जस्तो व्यक्ति पनि मैले देख्दैन व्यक्ति पनि देख्दैन हेर्नुहोस् व्यक्ति पनि अझै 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 उहाँ त्यति मलाई फ्राकिलो सोच भएको त्यति म दुर्गामी सोच भएको दुर्दृष्टि भएको अहिले ठ्याक्कै आइरहेको छ भोलि आउला त्यसो त पार्टी हाँक्न सक्ने प्रभावशाली नेताहरूले त माओवादी केन्द्र छाड्दै छाड्दै गएर एक्लो उभिन पुगे मतलब त्यसरी होइन त्यो त छोड्दै छोड्दै गएको तिनी नेताहरूको भनौँ अथवा तिनी व्यक्तिहरूको भनौँ तिनीहरूको त इतिहास त राम्रै थाहा छ नि जस्तै बादलको बारेमा हामीले राम्रोसँग बुझेकै हो होइन त्यसपछि अरू अब पल्पसाहारको बारेमा राम्रोसँग बुझेकै हो टुप्पा हाजीमाजीको बारेमा पनि राम्रोसँग बुझेकै हो त्यो त इतिहास छलङ्गै छ त्यसो मतलब उहाँहरू पुस्ता नपाएर मतलब त्यो नेतृत्व नपाएर यहाँले भनेको नाम टुप्पबहादुर हाजीहरूले त अवैधानिक पार्टी होसम्म भन्न भ्याए नि त्यो त अब के भने पार्टी छोडेर गएपछि विभिन्न लाल्छन् लाउने त्यो त अब मानवीय स्वभाव यसलाई प्रचण्डले सम्हालेर राख्न नसके कि उहाँहरूले बुझ्न नसके यहाँ कसरी विश्लेषण अहिले अब देशै प्रचण्डले सम्हालेर राख्नु भएको छ यो संहिता यो धर्मनिरपेक्षता यो लोकतन्त्र यो गणतन्त्र यत्रो सम्हालेर बसिराख्नु भएको छ भने अब त्यो पार्टी नसम्हाल्ने त कुरै होइन नि अनि पार्टी भने त गाउँ कुरा हो यो मुख्य देश नै उहाँहरूको पेरिफेरीमा घुमिरहेको बेलामा देशको एजेन्डा नै उहाँहरूको पेरिफेरी घुमिरहेको बेला पार्टी त सामान्य कुरा हो त्यो त्यसो भन्नु मिल्दैन तर आफ्नै पार्टीलाई सम्हाल्न चाहिँ अलिक कठिन भएको आफ्नो यो कस्तो छ भने हाम्रो हामीले उ गर्छौँ नि तेर्सो विश्वको देशका मान्छेहरूको स्वभाव मानवीय स्वभाव पनि के हुन्छ भने निम्न पूजा चिन्तन स्वभाव हुन्छ कि उनीहरू चाँडो मलाई पदको आशा गर्ने चाँडो नेतृत्वको आशा गर्ने चाँडो मतलब मतलब धनी हुने यस्तो मतलब न्यून पूजा चिन्तन भन्छ क्या यसलाई अलि अहम दम्भ घमण्ड है लोभ लालच यो अलिक व्याप्त छ नि त्यसो भएनाले मान्छेहरू अब धेरै लामो समयसम्म अब त्यसरी एकै ठाउँमा रहिराख्न उनीहरूलाई त्यसो त प्रचण्डजीले कता कता मलाई पनि डिप्रेसन आइसक्यो भन्नेसम्मको अभिव्यक्ति गर्न अलिकति शङ्का त्यसो एकचोटि गाह्रो भएको थियो किन गाह्रो भएको थियो भने उहाँ पार्टी एकता गर्नुभयो एउटा ठुलो उहाँले उहाँको ठुलो सपना के थियो भने हामी अब पार्टी दुईवटा पार्टी एक ठाउँमा आइसकेपछि हामी समाजवादको बाटोमा अगाडि बढ्छौँ भन्ने सपना थियो तर के भयो भने केपीले त्यसरी अध्यक्षको सोच यतिर थियो केपी ओलीको सोच प्रधानमन्त्री भइसकेपछि पार्टी अध्यक्ष भइसकेपछि उहाँले लामो समयसम्म सी जिनपिङ भइराख्ने उता पुटिन जस्तो भइराख्ने त्यस्तो सोच यता गर्नुभयो त्यो सँगसँगै के भने पार्टीभित्र पनि जो हिजोदेखि अब अलिकति विश्वास गरेका हिजोदेखि लामो समयसम्म उनीहरूलाई मन्त्री बनाइराखेका मान्छेहरू है पार्टीमा अलिकति अलिक गरिखाने जस्ता युवाहरूले पनि यता राम्रोसँग साथ दिएनन् त्यति बेला धेरै गाह्रो भएको थियो हामी असाध्यै महसुस बेला बेला हामी गएर अध्यक्षलाई गर्थ्यौँ सम्झाउनु होइन सम्झाउनु होइन कि अलिकति थप बल दिन्थ्यौँ त्यति बेला असाध्य गाह्रो थियो त्यति बेला प्रतिगमन प्रतिसभा विघटन भएको थियो संविधान नै जेल होला जस्तो होइन लोकतन्त्र गणतन्त्रै धारामा पर्ला जस्तो अब यो सबै कुराहरू एकतिर भइरहेको थियो अर्कोतिर अध्यक्षलाई मलाई सपोर्ट गर्नुपर्ने ठाउँमा उनीहरू पनि धर्मै राखेका थिए अब उनीहरू भने त्यस्तो बेला अध्यक्षलाई साह्रै पीडा भएको थियो उहाँलाई त्यसो भावनाले त्यो त्यति बेला साँच्चीको डिप्रेसन त थियो तर पनि उहाँले त्यो भित्रबाटै ठुलो आँट गर्नुभयो उहाँले राष्ट्रिय रूपमा प्रचण्डले नै सबै कुरो सम्हाल्नु भएको छ भनेर यहाँले विश्वास गर्दै गर्दाखेरि चाहिँ अहिलेको सिनारियो हेर्दाखेरि नि जुन वस्तुस्थिति देखिया छ संसद अवरुद्ध भइराखेका छ होइन नेकपालाई एक बनाउन पनि उहाँले खास भूमिका खेल्नु भएन भन्ने आरोप पनि लागेका छन् त त्यसो होइन चाँडै चाँडै पद चाहियो चाँडै नै चाहिँ आफ्नै प्रधानमन्त्री हटाउनको लागि चाहिँ नि उहाँ लागि पर्नु आफ्नै प्रधानमन्त्री भन्दा पनि हामीले अध्यक्ष लामो समयसम्म बोल्नु भएन त्यति बेला यहाँलाई थाहा होला पार्टी एक ठाउँमा आइसकेपछि त्यहाँभित्रको एउटा अन्तर्विरोध थियो बहादुर नेपाल र केपी ओलीको बिचको
त्यभित्र भर्खरै त्यहाँ फस्नु भएको होइन अध्यक्ष राम्रो समयसम्म उहाँले बोल्नु भएको थिएन किनभने भर्खरै पार्टी एकता भएको छ यसलाई हामीले अलिक परसम्म लैजानु छ समाजवादसम्म लैजानु छ त्यसै भएर हामी उहाँले त्यति बोल्नु भएन त्यहाँ उहाँको भित्रको एउटा किचलो पनि थियो पछि त अति उहाँले फेरि अब आधा आधा कार्यकाल भनेर पहिल्यै कागज भएको थियो सही भएको थियो त्यो पनि उहाँले छोडिदिनु भयो ल पुरै गर्नुहोस् भन्नुभयो है तर त्यो उहाँको पछि पछि उद्देश्य कता हामीभन्दा पनि त एमालेभित्रको मतलब एउटा उसले समूहले नै ठुलो विरोध गरे हो नि अध्यक्षलाई अझ बढीभन्दा बढी खुट्टा नकमाउनुहोस् अर्को नगर्नुहोस् यावत कुराहरू अझै बढी त्यसर्थ त त्यतैबाट आएको थियो होइन आरोप चाहिँ लगाएको छ कि माधव कुमार नेपाललाई उचालेर अलिकति पार्टी फुटाउने सम्मको स्थितिमा पुर्याउनु भयो भन्ने सम्मको आरोप माधव नेपाल त एकदमै पुरानो नेता हो नि त परिपक्व नेता हो खास भन्ने हो नि त एमालेलाई यहाँसम्म ल्याउनेमा माधव नेपालकै हात छ नि जति अहिले केपी ओलीलाई सपोर्ट गरिरहेका छन् सबै माधव नेपालकै मान्छेहरू सपोर्ट गरिरहेका छन् नि होइन त्यसै कारण माधव नेपाल सजिलै उचालिन्छन् सजिलै पछारिन्छन् त्यसो होइन त्यसो होइन है तर बिस्तारै केपीको जुन दम्ब अहम्ता जुन घमण्ड जो आफैले जम्मै सबै लामो समयसम्म मैले नै चलाउनु पर्छ भनेपछि त्यसपछि उहाँ पनि बाहिर जनमत त उहाँकै लागि थियो भन्ने त हो नि होइन भन्नाले 74 चुनावको जनमत हजुर जुन गठबन्धन भएर यहाँ चुनावमा जानुभयो पछि पार्टी एकीकरण गर्नुभयो अब यो जनमत केपी शर्मा ओलीको लागि थियो केपी व्यक्तिकै लागि भन्दा पनि अब पार्टी दुईवटा पार्टी एक ठाउँमा आएको थियो होइन तर मान्छेहरू एकचोटि अब उहाँहरूको त्यो नाटकीय राष्ट्रवाद भनौँ अब त्यो त त्यो यो मकुण्डुधारी राष्ट्रवाद भन्ने कि अब त्यसलाई पनि मान्छेले छलङ्गै देखिसकेका थिएनन् है पर्दा उघारिया थिएन त्यसो भए एकचोटि अब केपी ओलीलाई त सबैले नचाहेको थिएन चाहेकै थियो एकचोटि केपी ओलीले पनि चाहेकै थियो त्यसमाथि पनि सुनमा सुगन्ध के भइदियो भने पार्टी एकता भइदियो पार्टी एकता भयो हामी दुईवटा पार्टी एक ठाउँमा आएर चुनाव लड्यौँ मोर्चा मनायौँ त्यसपछि अगाडि बढ्दा जस मतलब यति चाँडै केपी ओलीको मगुन्टो उघारियो कि है त्यो उहाँको पत्र गराएको भन्छन् कि किनकि पार्टी अध्यक्ष पनि छोड्नु पर्यो प्रधानमन्त्री पद पनि छोड्नु पर्यो अब तपाईँबाट चल्दैन त्यसो भने छोड्नु परेकै थिएन उहाँले पाँचै वर्ष खानुहोस् पाँचै वर्ष अध्यक्ष हुनुहोस् तर पार्टीमाथि यो संविधानमाथि यो संहितामाथि तपाईँ यो मतलब ऊ नगर्नुहोस् धावा नबोल्नुहोस् ए पत्नी सभामाथिलाई विघटन नगर्नुहोस् हामी अध्यक्षले बारम्बार भनेको अध्यक्ष त्यति मतलब बाहिर अब त धेरै कुरा त अध्यक्षले बुझिसकेका छन् मान्छेहरूले है हिजो जुन ढङ्गले अध्यक्षलाई आरोपित गरिन्थ्यो दुसा गरिन्थ्यो होइन अब प्रचण्डलाई त करिब धेरै मान्छे बुझेका छन् जस्तो लाग्छ अहिले त खालि अब त्यो के भने अहिले जो जुन ढङ्गले केही आरोपित गर्छन् त्यो त खालि के हो त भने एउटा इच्छापूर्ण ढङ्गले आरोपित मात्रै हो प्रचण्डसँग यहाँको वार्तालाप हुन्छ वार्ता भन्दा पनि अब हामीले भेट्न सक्नुहुन्छ किन नभेट्नु भेट्न सकिहालिन्छ नि अब केन्द्रीय सदस्य पनि हो यहाँको कुरा सुन्नुहुन्छ उहाँले सुन्नुहुन्छ उहाँ सुन्नुहुन्छ कति अब सही लाग्छ कति लाग्छ हामीलाई कुरा त लाग्छ मैले खास गाह्रो छैन गाह्रो छैन गाह्रो छैन अध्यक्ष प्रचण्डसँग जुम्लादेखिको सांसद आएर गफ गरेर यहाँका सुझावहरू लिनुहुन्छ उहाँले सुझाव त हामी भन्छौँ पार्टी कसरी अगाडि बढाउने सरकार कसरी अगाडि बढाउने विकास निर्माणको बारेमा कसरी अगाडि जाने भन्ने बारेमा हामीले प्रणालीको बारेमा हामी लाग्छौँ कुरा उहाँको भित्री इच्छा शक्ति के पाउनुहुन्छ त त्यसो भए यहाँले कुराकानीमा अब भित्री इच्छा शक्ति भन्दा पनि अब कस्तो हो भने इच्छा यति ठुलो क्रान्ति गरेर यहाँसम्म आइपुग्नुभयो लामो सङ्घर्ष 52 सालदेखिको जुन सशस्त्र द्वन्द्व हुँदै आज राज्य सत्तामा महत्त्वपूर्ण भूमिका खेल्ने अवस्थासम्म आइपुगेका एकजना नेता अहिले आएर के सोच्नुहुन्छ राजनीतिक स्थिरता अझै पनि भएको अवस्था छैन एकदम एकदम राजनीतिक स्थिरता अझै छ किनभने अब यो अब यो कुरा के छ भने एउटा धाइते हिसाबले सोच्ने कुरा हुन्छ है एउटा आर्थिक हिसाबले सोच्ने कुरा हुन्छ एउटा सामाजिक हिसाबले कुरा सोच्ने कुरा हुन्छ कि सोच्ने कुरा जहाँसम्म अब एक ढङ्गले त अब अध्यक्ष अब यो संहिता कुरा गणतन्त्र कुरा धर्मनिरपेक्षता कुरा समावेशी कुरामा त एक ढङ्गले त सफल भइसक्नुभयो यतिले मात्रै त पुग्दैन फेरि हामी अलि अगाडि जानु छ समाजवादमा किनभने अब हामी यो जसरी पार्टी अब 64 सालमा
जुन ढङ्गको पार्टी थियो अब त्यही अवस्थामा कसरी पुर्याउने भन्ने बारेमा पनि उहाँले अलिकति त्यो राखिरहनु भएको छ कि सोच राखिरहनु भएको छ कसरी त्यहाँ काहीँ कहीँ कमी कमजोरी भएर हामी यहाँ पुग्या हो कि अलिकति हामी त अलि त अलि दायरा साँगुरो भइसकेको छ नि त हाम्रो हिजो अलिकति हामी अलिक पार्टी 64 साल जस्तो पार्टी त छैन अहिले मलाई आफ्नो कमजोरी हो भन्ने अनुभूति भएको छ त्यो त नेताहरू त हुनुपर्छ हुन्छ छ आत्मसङ्क्षेप गर्नुहुन्छ त्यो गर्नुहुन्छ त्यो त गर्नुहुन्छ त्यो त किनभने त्यो उहाँ रियलाइज गर्नुहुन्छ चाँडो त्यो त्यो कुरा कहाँ कहाँ अन्त कहाँ समस्या मलाई राजनीति हिसाबले समस्या होइन म प्रचण्डवादी हेर्नुहोस् उहाँले राजनीति हिसाबले अहिलेको टफ खेलाडी नै हुनुहुन्छ तर हामीले देखिहाल्छ उहाँलाई के भन्छ भने बारम्बार राजनीति हिसाबले तपाईँलाई समस्या छैन तपाईँको मतलब देशलाई एउटा आर्थिक प्लान दिन सक्नु भएको छैन हामी त्यसो भन्छौँ क्या हो महत्त्वपूर्ण कुरा राजनीतिक मुद्दाहरू संस्थागत भए माओवादी उठाएका गणतन्त्रको मुद्दा संहिताको मुद्दा धर्मनिरपेक्षताको मुद्दा यी मुद्दाहरू संस्थागत त भए तर आर्थिक मुद्दा केन्द्रित अध्यक्ष त्यहाँ हुनु सक्नु भएको छैन क्या त्यो हेटौँडाको महाधिवेशनले के गर्यो भने उत्पादनमा जोड दिने भन्यो भन्न त तर उहाँ त्यहाँ गइ जान सक्नु भएको छैन क्या उहाँ अझै के भने अझै गोलचक्करमा हुनुहुन्छ अझै मतलब त्यो मेसो पाइराख्नु भएको छ क्या आर्थिक हिसाबले यसले गर्दा के हुन्छ दुईवटा समस्या आइरहेछ एउटा कुरा पार्टी कार्यकर्ताहरू पनि अब एउटा ढङ्गले सोच बनाइसकेका छैनन् है अर्को कुरा देशले पनि एउटा निकास पाइरहेको छैन क्या किनभने हामी अहिले पनि अलि एमसिसीमा भर पर्नुपर्ने चिनसँग भर पर्नुपर्ने इन्डियासँग भर पर्नुपर्ने किन भइरहेछ भने यो नेताहरूले राजनीतिक प्लान त दिए राजनीतिक एजेन्डा त हामी सक्सेस भए तर अब यो आर्थिक प्लान अध्यक्षले पनि दिनुपर्छ पचपन्न पनि दिनुपर्छ तर उहाँले दिन सक्नु भएको छैन कि हामीले बारम्बार यो भन्छौँ कार्यकर्ता कसरी आउँछ मानौँ कसरी बाँचिरहेछ होइन कार्यकर्ता अवस्था के उहाँको ध्यानै जान नसक्यो कि जन ध्यान त दिन खोज्नुहुन्छ बेला बेला है तर उहाँको ध्यान पुगिरहेको छैन हजुर उहाँले त्यहाँ उहाँको कता कता अल्मलिनु भएको छ उहाँले राजनीतिलाई नै उमा शीर्ष स्थानमा राख्नुहुन्छ कि अब राजनीति अब एक ढङ्गले त हामी एक ढङ्गले त म सफल भइसकेँ बुझ्नुपर्छ कि राजनीति हिसाबले म सफल भइसकेँ अब आर्थिक हिसाबले मेरा केही कमी कमजोरी छन् यसलाई कसरी गाँठो फुकाउने होइन कसरी देशलाई एउटा निकासमा ल्याइने जनताले एउटै जनताले त्यो बुझ्नु पऱ्यो नि अब एउटा आर्थिक प्लान आयो अरे होइन अब हामी एउटा मेरो छोरा रोजगारी हुने भयो अरे होइन मेरो छोरा पढ्न पाउने भयो अरे मेरो छोरा मेरो आमा बुवाले सजिलै औषधि उपचार पाउने भयो अरे होइन यो कुरा मैले सजिलै कुनै काम पाउने भए अरे भन्ने कुरा एउटा कार्यकर्ताले पनि त्यो महसुस गर्न सकिरहेको छैन एउटा होइन अहिले प्रचण्डलाई लागेको र माओवादी केन्द्रलाई लागेको सबभन्दा ठुलो आरोप पनि यही नै हो जो प्रमुख मुद्दा यिनै कुरालाई उठाएर आएको हो राजनैतिक मुद्दा मात्रै थिएन होइन आर्थिक क्रान्तिको मुद्दा पनि त्यहाँनिर महत्त्वपूर्ण रूपमा उठाएको थियो माओवादीले तर राजनीतिक रूपमा रुमालिँदा रुमालिँदै यो राज्य व्यवस्थामा यता र उता भौतारिँदा भौतारिँदै प्रचण्ड त कता हराए कता हराए अब प्रचण्ड त हराएको छैन प्रचण्ड अब राजनीति माओवादी केन्द्र नै हराउने हो कि भन्ने होला अब तपाईँ यसो सिनेरी हेर्नु होला अब छैन माओवादी केन्द्र हराउँदैन माओवादी केन्द्र केही मान्छे केही पात्रहरू त हराए तर यसो हेर्दा मान्छेहरू के भइसकेका छन् भने माओवादी नै हो यहाँको एउटा राजनीतिक शक्ति अब आर्थिक शक्ति पनि माओवादी हो भने देखाउनुपर्छ हेर्नुहोस् यो सम्मेलनले है अब आर्थिक हिसाबले पनि यसले अब एउटा खाका कोर्छ अब मान्छेहरूमा जनताहरूमा एउटा नयाँ स्फूर्ति ल्याउँछ कार्यकर्ताहरूबाट स्फूर्ति ल्याउँछ एउटा जोस जाँगर ल्याउँछ भन्ने कुरा यो सम्मेलनले त तय गर्नुपर्छ हेर्नुहोस् होइन अब नेतृत्व हिसाब त अब चेन्ज हुँदैन तर यो जुन आर्थिक प्लान छ नि त्यो त चेन्ज गर्नुपर्छ त्यो अब हिजो अब हिजो त एक ढङ्गले के हुन्थ्यो भने युद्धकालमा हामी अब बैङ्क पनि अब हान्थ्यौँ अब चन्दा माग्थ्यौँ होइन अब कि जनताहरूकै उमा जनताहरूसँगै एकाकार हुन्थ्यौँ जनताकै घरमा खान्थ्यौँ अब त्यो आर्थिक प्लानले त पुग्दैन नि अब बैङ्क हान्ने ठाउँ पनि छैन अब चन्दा माग्ने ठाउँ पनि छैन जनतामाथि खालि जनताको घरमा गएर खाने बेला पनि त छैन उत्पादन गरेर जनतालाई रोजगार दिनुपर्ने भएको छ आफू खानुपर्ने भइरहेछ भने
अब यहाँ त्यो त्यो त आएकै छैन क्या त्यो प्लानै आएन अनि उहाँले त्यही त रुमा लिनुभयो अब यहाँ यही यही त कुरा हो अब उहाँले समाजवाद समाज हाइन्दी साल समाजवाद होइन क्या अब यो कुरा नेतृत्वलाई हामी हाइन्दी साल समाजवाद हुनु आर्थिक साल समाजवादमा जाने हो क्या अब हामी होइन हाइन्दी साल त अब जनताले पत्याएकै छ एकता पत्याएकै छ नेतृत्व आफै हुनुहुन्छ अब त्यो के भन्दा के चाहियो र अहिले त हाम्रै पेरिफेरीमै देश घुमिरहेकै छ अब त आर्थिक प्लान दिनु पऱ्यो नि आर्थिक प्लान दिएपछि अनि पो समाजवादमा गइने अब मान्छे अझै पनि के भइरहेछ भने हाइती हिसाबले समाजवादमा जाने भन्दैछन् क्या अझै यहाँ गोलचक्कर यहाँ फसिरहेछन् नेताहरू हाइती हिसाबले समाजवाद अब आर्थिक हिसाबले आर्थिक गोइटो सोझ्याउँदै है अनि हाइती हिसाबले आफू त्यहाँ जाने कुरा हो त्यसो छैन खालि कुरा प्रचण्डलाई यहाँले बुझाउनु भयो मैले बारम्बार भन्छु तपाईँ आर्थिक हिसाबले सोध्नुहोस् मैले त बेला बेला भने नि तपाईँ एकचोटि अस्ति पनि गएर भने एकचोटि उत्पादनका उहरू के अरे जहाँ जहाँ उत्पादन भइरहेछ मतलब फार्महरू होस् अथवा कुनै वस्तुहरू उत्पादन उद्योग धन्दा एकचोटि भिजिट गर्नुहोस् न तपाईँ आजसम्म कहीँ भिजिट गर्नुभएको छ भने मैले कहीँ पनि भिजिट गर्नुभएको छैन क्या उहाँले उहाँले खालि हाइन्दी कार्यक्रममा गएर माला लगाएर अनि लाएर दुई चार भाषण गरेर हिँड्नुहुन्छ कहिले उहाँ उत्पादन गर्ने फलानु फर्ममा गएर प्रचण्डले होइन त्यहाँको फर्म हेरे त्यहाँको किसानहरूलाई हेरे होइन किसानहरूलाई हात हात दिनु पर्दैन पर्दैन त्यो हात अनुदान त जाँदै जाँदैन छोड्नु तर उत्पादन भइरहेको मजदुर कहाँ गएर आजसम्म सुन्नु भएको छ फलानु मजदुर फलानु उद्योग कहाँ गएर मजदुरसँग हात मिलाउनु भयो सोध्नुभयो भला कुसारी गर्नु कोही सुन्नु भएको छ चितवन जानुभयो कार्यक्रम राजनीति कार्यक्रममा आउनुभयो फलान ठाउँ जानुभयो सिन्धुली गएर राजनीति कार्यक्रममा कोही उहाँको दिमागमा कोही उद्योग कहाँ गएर मजदुरको बारेमा कहीँ सोध्नु भएको छ कहीँ हात मिलाउनु भएको छ कोही फर्महरू गाई फर्ममा बेडा फर्ममा गाई उहरूमा भैँसी फर्ममा बाख्रा फर्ममा कुखुरा फर्ममा गएर कसरी अगाडि बढिरहेको छ कहिले भन्नुभएको छ भन्नुभएको छैन क्या उहाँको दिमागमा त्यो छ नि छैन नि खालि हाइट हामी यो कारण त्यो हामी यसो मतलब अध्यक्ष हुन् भन्दैमा हामी त्यो केपी ओलीको जस्ता हामी अन्धभक्त हामी छैनौँ है हामी त अध्यक्षले भन्छौँ यसरी जानुहोस् यसरी जानुहोस् भन्यो भने अस्ति कुलमान बाहेक अरू मान्छे छैन कुलमान बुढो भयो के हुनुहुन्छ तपाईँले अरू मान्छे देखाउनु पऱ्यो नि तपाईँ र कुलमान भए देश चल्यो त्यो होइन नि प्रचण्ड बुढो भएपछि कसरी देश चलाउने कुलमान बुढो भएपछि कसरी देश चलाउने अरू मान्छे चाहिँ भन्छौँ नि हामी त सिधा सिधा भनेको कुरा हो त्यो तर सुन्नुहुन्न है सुन्नुपर्ने हो सुन्नुपर्ने अलि टाउको त हल्लाउनुहुन्छ अब टाउको मात्रै हल्लाइदिनुहुन्छ व्यवहार त देखाइदिनुहुन्न त्यो व्यवहार आर्थिक हिसाबले उहाँको व्यवहार फिटिक्क छैन त नेतृत्वमा यो हुने यो समस्या उहाँमा मात्र होइन यो समस्या के भने हिजो चिनेको पनि सानोमा नि हो माओले हाइन्दी हिसाबले त त्यहाँ अब जापानलाई पराजित गर्नुभयो अमेरिकालाई पराजित गर्नुभयो अर्को तर माओ पछि दिनले आर्थिक प्लान नदिएको भए चिन आज यस्तो अवस्था हुन्थ्यो हुन्थेन त्यसमा त असफल है भन्नाले प्रचण्डको सोच त्यो त बुझ्नु पऱ्यो नि उहाँले देनको योजना त उहाँ दिमागमा आउनु पऱ्यो नि देन भन्ने अलगै व्यक्ति मात्र भन्नु बुझ्नु भएन नि त्यो चिनेको मान्छे आन्दोलनमा देन पनि एउटा पात्र थिए त होइन पर्नु पात्र आर्थिक हिसाबले त पर्नु पात्र थिए नि त अनि त्यो इतिहास गरे गजेन्द्र सर प्रचण्डले आर्थिक मुद्दालाई भन्नाले अवमूल्यन अवमूल्यन गर्नुभएको छैन उहाँले आर्थिक मुद्दाका बहस गर्नु नै भएन हेटौँडा मैले भन्नु हेटौँडामा हेटौँडामा के भयो भने हेटौँडा महाधिवेशनमै भयो त्यो अब हामी उत्पादनमा जाने भन्नुभयो क्या तर जाने भन्नुहुन्छ त्यो दिमागमा छ आर्थिकमा प्लान दिनुपर्छ देशलाई तर छ तर उहाँले त्यो मेसो पाइराख्नु भएको छैन क्या कारण के रहेछ त्यो अल्झाउने कारण के रहेछ यहाँ उहाँले त्यही त उहाँको दिमागमा अझै के छ भने राजनीतिलाई नै सर्वोपरि ठान्नुहुन्छ क्या एक च्याप्टरसम्म राजनीतिक सर्वोपरि हुन्छ अब च्याप्टर सक्यो च्याप्टर सक्यो त्यसपछि हाम्रो त अब कम्युनिस्टको त अब समाजवाद समाजवाद साम्यवाद हुने बेला भन्ने बेलासम्म समाजवादमा जाउँला साम्यवाद समाजवाद साम्यवाद भन्ने बेला कि जनताहरू भोकै बस्ने जनताहरू खाडीको देशमै जाने एउटा च्याप्टर त हामी सफल नभए होइन नि त प्रचण्ड होइन एउटा त्यो च्याप्टर सँगसँगै आर्थिक च्याप्टर पनि दिनु पऱ्यो नि त
त्यसपछि समाजवादी च्याप्टर बन्यो त्यसपछि समाज खालि हामी त के कस्ता हुन थाले भने ए राजनीति हिसाबले अब समाजवाद जान्छ समाजवाद साम्यवाद भन्दै मान्छे थाक समाज परिवर्तन नगरिकन कसरी अगाडि बढ्न सक्छ राजनीतिक मुद्दा मात्रै बोकेर हिँडेर पनि त भएन नि हुँदैन नि अब यहाँ जुम्ला जुम्लाको स्याउ त निकै प्रख्यात छ त्यो स्याउलाई व्यवस्थित गर्ने तर्फ पनि सोच्नु पर्यो नि त हैन काठमाडौँ आउन सक्यो भने मिठो स्याउ भन्छ नि हामी खान पाउँदैनौ हामीले भारतबाट मगाएर खानु पर्ने अवस्था छ हैन अब यी कुराहरुमा पो जोड दिनु पर्छ त उत्पादन भएका चीजलाई पनि हामी बजारसम्म पुर्याउन सकेका छैनौ हो त्यही त भने हामी मतलब अहिलेसम्म के हुन्छ भने हामी अध्यक्ष कहाँ जाँदा मतलब त्यहाँको जनताको जनजीवनको बारेमा उहाँले ऊ गर्नुहुन्न क्या त्यति धेरै सोध खोजी गर्नुहुन्न कम्तीमा हामीसँगको जनताले के भइरहेछ कति भेडा कति पालेका छौ भैँसी कति छ स्याउ फम छ कि छैन यो साल कति बिक्री गऱ्यौ घरमा भैँसी छ कि छैन छोरा जागिरी छ कि छैन कसरी बाँचिरहेको छौँ त हामी भन्छौँ नि त हाम्रो कार्यकर्तालाई जनतालाई यसरी सोधखिच गरौँ के भने अहिलेसम्म प्रचण्डले जुम्लाको स्याउको निकासी कसरी भइरहेछ जुम्लाको फर्म कसरी विकास भइरहेछ कतिको कुहिरहेछ त्यसलाई युज कसरी गर्नुभएको छ त्यो आउँदै अहिलेसम्म सुन्नु भएको छैन हामीलाई बिर्सनु भयो प्रचण्डले हिजो उहाँले यसको मतलब बिर्सनु भयो भन्न खोजे होइन कि त्यो आर्थिक पाटो बिर्सिनु भएको छ कि अनि सामाजिक पाटो अब के भइरहेछ भन्ने सोध्नुहुन्छ नि त होइन अब साङ्गठनिक अवस्था कस्तो छ त्यहाँ अध्यक्ष कसरी गरिरहेको छन् अर्को ऊ छ कोच इन्चार्ज को छ होइन अब गाउँपालिका कति छ यता उहाँको दिमाग जान्छ है त्यहाँ आर्थिक अवस्था कसरी अगाडि बढिरहेको छ अहिलेसम्म कोही कार्यकर्तालाई उहाँले सोध्नुहुन्न उहाँ त खालि केपी शर्मा ओलीले के बोल्नुहुन्छ र कसरी गाली गर्ने शब्द कसरी चयन गर्ने भनेर मात्रै सोचिराख्नु भएको छ त्यो त्यो है त्यो देख्नुहुन्छ आरोप प्रत्यारोप एकले अर्कोलाई हरेक भाषणमा अर्कोलाई गाली गर्नै पर्ने यो कम्युनिस्टहरूको यो प्रवृत्ति कस्तो हो यो अब गाली गर्ने अध्यक्षको त होइन तर अलि भ्रम चेर्नु त पर्छ हेर्नुहोस् भ्रम छिर्नुपर्छ अलि अलिकति भ्रम फिजाइराख्न खोज्नुहुन्छ केपी ओलीले त्यसलाई च्यान्नुपर्छ तर भ्रम च्यान्नेको नाममा फेरि गालीको लजमै उत्रिहाल्ने अथवा अरू सबै छोडेर उहाँकै पछाडि खिसिटुरी गरिराख्न त आवश्यक तर त्यसै गर्ने कि प्रचण्ड त्यसो मलाई केही देखिरहेको त्यस्तो तपाईँ सबै त्यो महसुस भइरहेको त्यो नगर्नु एक भएर हिँडेका नेताहरू एउटै पार्टी बनाएर सँगै अब 50 वर्ष हामी हाँक्छ भनेको नेताहरू अहिले एकले अर्कोलाई गद्दार भन्ने एकले अर्कोलाई प्रतिगामी भन्ने एकले अर्कोलाई दक्षिणपन्थी भन्ने त्यो कस्तो हुन्छ भने विवाहवादी भइसकेपछि विवाहवादी हुने बेलासम्म लभ हुने बेलासम्म त अब सम्बन्ध विस्तृत भइसकेपछि त गाली गर्छन् नि होइन नपुग्छ अर्को के भन्छन् नि त केटीले केटालाई भन्छ केटाले केटीले भन्छ त्यसलाई धेरै ठुलो होइन अनि कम्युनिस्टहरू उग्र हुँदो रहेछन् होइन गाली गलोच गर्नलाई यस्तो शब्दहरू कहाँबाट लिएर आउँछन् भने कम्युनिस्टमा त होइन थापाको गाली गलोच पनि देख्नुभयो होला नि त त्यसो होइन कङ्ग्रेसहरूको गाली गलोच देख्नुभयो होला हामी मात्रै होइन यो अलिक तुच्छ शब्द चाहिँ प्रहार गरिराख्ने र यहाँले भने जस्तो आर्थिक मुद्दामा चाहिँ नसोच्ने राजनैतिक रूपमा मात्रै एकदमै गर्ने चाहिँ प्रचण्डले अलिकति गल्ती गर्नु कति कहिले अब थुप्रै नेताहरूले उहाँलाई छोडेर जानुभयो सिपी गजुरेल त्यसै गरी अब विप्लवजीले त यो पथ नै गलत यो ट्र्याक नै गलत पक्र्यो भनेर विद्रोह नै गर्नु त्यसो होइन त्यसो उहाँको अभिगत देख्नुभयो नि वैद्यको अभिगत के भइरहेछ विप्लवको अभिगत के भइरहेछ बादलको अभिगत के भइरहेछ हिजो त एकचोटि के हुन्थ्यो भने बादल ग्रान्ड डिजाइनर बादल हुन् विचारका मतलब पोख्त मान्छे वैद्य हुन् अरूमा बाबुराम हुन् अब यस्तै कुरा नगरिन्थ्यो विप्लव हुन् आखिरी वैद्यको हालत देखिराख्नु भएको छ बादलको हालत देख्नु भएको छ बाबुराम पनि देखिरहनु कहाँ पुग्नु भएको छ यता अब विप्लव कहाँ पुगिराख्नु भएको छ अवस्था के छ भन्ने कुरा त उनले आरोप लगाएर त पुष्टि त भएन नि अहिले अध्यक्ष त सही अध्यक्ष के उनीले पार्टीलाई कमजोर बनायो होइन त्यो त बनायो त्यो त बनायो नि अब त्यो त एउटा हस्तीहरू एउटा हस्ती त हो नि त आखिर अहिले दुःख दिए पनि हिजो त एक ढङ्गले हस्ती हो नि त उनीहरू त्यसो भए उनीहरूले उनीहरूलाई के लाग्यो भने अब म
मेरै कारणले माओवाद पार्टी यहाँ पुग्या हो, मेरै कारणले जनयुद्ध एक ढङ्गले यहाँ पुग्या हो भन्ने महसुस गरे क्या उनीहरूले। बाबुरामले त्यो महसुस गरे, बादलले त्यो गरे, वैद्यले त्यो गरे, विप्लवले त्यो गरे, आखिर उनकै कारणले त रहेनछ नि होइन। एउटा सामूहिक नेतृत्व, सामूहिक केन्द्रीकृत एउटा नभइकन त यो हामी त अगाडि नबढ्ने नै छौँ भन्ने कुरा त महसुस गरे उनीहरूले। प्रचण्डले यहाँले भन्नुभयो राजनैतिक रूपमा सशक्त हुनुहुन्छ, उहाँकै वरिपरि देशको समग्र राजनीति फेरि फेरिमा घुमेको छ भन्ने गर्दाखेरि अहिले एमाले अघिल्लो अधिवेशनदेखि यसको हिउँदे अधिवेशन पनि तिनवटा बैठक भयो, विरोध जारी राखेको छ होइन। अब यसलाई समाधानतर्फ अघि बढ्न सकेका देखिएन फेरि भन्नाले यो संसद अवरुद्धलाई एउटा निष्कर्षमा पुर्याउने र वार्ता गरेर अथवा इन्फर्मल फर्मल केही कुराहरू अगाडि बढाएर यसलाई सुचारू गराउने तर्फ चाहिँ अग्रसरता देखाएको देखिएन कि। फेरि एउटा साँच्चै निर्णायक मान्छेलाई त अब बुझाउन सकिन्छ हेर्नुहोस् है। अब यो नाटकीय ढङ्गले निर्णायक जस्तो छ क्या केपी अहिले एमाले, उसले के भने उसले अहिले होल हलतिर होइन, अहिले हिजो सुन्नुभयो कि है। अब यदि के अरे यो गठबन्धन टुट्छ भने म एमसिसी पनि पास गर्छु, सदन पनि खोल्छु भन्नुभएको छ क्या। भनेपछि उहाँको दुराशयपूर्ण छ क्या, दुराशयपूर्ण ढङ्गले उहाँले सदन अवरुद्ध गर्ने दुराशयपूर्ण ढङ्गले, अनि मतलब यो कसरी हुन्छ गठबन्धन भत्काउने यतातिरबाट गइराख्नु भएको छ क्या। त्यसो भए उनीहरूले अहिले सजिलो छैन कुनै एउटा ठाउँमा। उहाँले त अब किनभने अब उहाँको आफ्नो जिद्दी अहमता दम घमण्ड दुनियाँले बुझेकै हो होइन। उहाँ आफै यो सदन अवरुद्धले उहाँ आफै नाङ्गिनु भएको छ, एमाले आफै नाङ्गिहाल्छ हाम्रो त्यो बोल्नु। तर के भने यसले देशलाई ठुलो घाटा भइरहेछ। एमाले संसद अवरुद्ध गर्नुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई? प्रष्ट भइरहेछ नि, प्रष्ट भइरहेछ। एउटा कुरा के हो भने, एउटा कुरा त यो उहाँले के देखाउन चाहनुहुन्छ भने यो प्रतिनिधि सभा अहिले यो विघटन गर्ने खालको भइसक्यो, यो कामै लाग्दैन, मैले जे गरेका थिएँ त्यो सही हो क्या, तिमीहरू बुझ न भनेर देखाउनु खोजे हो क्या। एउटा कुरा त्यो प्रतिनिधि सभा विघटन गर्न लागेको छ त्यसो कसरी भन्ने, उसले आफ्नो सांसदहरूलाई कारवाही गर्यो, कारवाही गरिदिनु भएन एउटा नियमसँग सभामा गइराख्नु भएको छ। अरू कुरा त्यो अदालतमा विचाराधीन छ होइन। तर यहाँहरूले नै कारवाही गरेका नेताहरूलाई चाहिँ उहाँले फटाफट चाहिँ भोलिपल्ट सुझाव टाँस गरेर कारवाहीको प्रक्रिया अगाडि बढाइदिने, एमाले कारवाही गरेको सांसदहरूलाई चाहिँ किन त्यो सूचना टाँससम्म नगर्या भन्ने अदालतले, एमाले होइन, एमाले पनि होइन, हामीले पनि अदालतले कारवाही गरिसकेपछि मात्रै उनीहरू पदमुक्त भएका छन्। के बादलको कुरा होस्, के भट्टका कुरा हुन्, कि टोपबहादुरको कुरा हुन्, अदालतले उनीहरूलाई पदमुक्त गरिसकेपछि अगाडि नबढाइदिएको प्रक्रिया, त्यही त प्रक्रियामा अब त्यो स्वत के हुन्छ भने यो उनी अदालतमा गइसकेका कुरा, सर्वोच्च अदालतमा विस्ताराधीन कुराहरू होइन, हामीले यसो उसो भन्न मिल्दैन। त्यहाँ त 15 दिनको 13 दिन त समय छ नि, त्यो समयभित्र उनीहरूलाई सभामुखले होइन ऊ गर्नुपर्ने त्यो प्रावधानहरू त छ नि। अर्को कुरा सर्वोच्चमा विचाराधीन छ, त्यसो भए हुनाले उहाँ के चाहनुहुन्छ भने एउटा मेन एउटा त्यो। अर्को कुरा के भने यो उसो माधव नेपालहरू जो नयाँ मान्नेहरू छ उनी आएर प्रतिसभामा मतलब त्यहाँ हाउसमा उभिएको उहाँलाई पटक्कै मन परेको छैन क्या। म त्यस्तो मान्छे उहाँ त्यसो त कारवाही गरेको नि त सांसदहरूको, त मेरा सांसद भनिराखेका छन् त अझै अर्को दल गठन भयो, कारवाही गरिसकेको निकायले त्यो सर्वोच्च निकायले कारवाही गर्नु पर्यो, एउटा व्यक्ति मैले गर्नुहुन्छ तपाईँले, त्यही त सभामुखले किन सूचनासम्म टाँस गरिदिनु भएन भन्ने माग न। सयाबद्धी थियो नि त, सयाबद्धी थियो यति दिनभित्र सूचना टाँस गर्ने, कि त उनीहरूले त्यहाँ के लेखिदिनु पर्यो भने एमाले संसदीय दलको उसले चिठी पठाउने बित्तिकै त्यो सुन्न टास गर्नुपर्ने भन्ने हुनु पर्यो होइन। त्यत्तिकै सभामुखले दुईवटा केसमा फटाफट सूचना टास गरेर प्रक्रिया अगाडि बढाउनु भयो, हाम्रो केसमा चाहिँ गर्नु भएन। त्यो उहाँको आरोप मात्र आरोप होइन, त्यो सबै अवधि छ नि। अब 13-14 दिन भनेपछि सभामुखलाई लाग्यो भने भोलिपल्टै टास गरिदिनु पाउनु भयो, लागेन भने उहाँले केही अधिकार टाइम लिनुहुन्छ नि। अब तपाईँले आफ्नो अधिक के सोध्ने मलाई भन्ने अधिकार तपाईँले छ नि त, त्यस्तो एउटा केही केही त सय अवधि, अब बिहानको बेलुकासम्म बेलुकाको बिहानसम्म कति त्यो टाइम त
अब कसले पहल गरेर यो गतिरोध अन्त्य गर्ने त सरकारले होइन गठबन्धनको सरकारले होइन त्यो त गठबन्धन सरकार भन्दा पनि देउपा आफैले प्रधानमन्त्री आफैले नि धेरैचोटि पहल गरिसक्नु भएको छ हेर्नुहोस् आफैले भेटेर निष्कर्षमा दिने दायित्व होइन अब अब उहाँको त्यही त उहाँको के छ भने त्यो एकदमै त्यो मतलब कुनै बिचको निकास छैन के अब माननीयलाई बर्खास्त गरिसकेपछि मात्रै अब उहाँले हाउस चल्ला दिने त्यो त हुनै सक्दैन नि त्यो हाउसमा चलिरहेको मुद्दा हाउस नचल्ने हो अब हाउस नचल्ने भन्ने त होइन उसले आफ्नो मुद्दा नछोड्ने कि सभामुखले राजीनामा दिनु पर्यो कि चौध महत्त्वपूर्ण मुद्दा त पास भएकै छन् नि पास भइहाल्छन् उहाँले कराउँदै गर्नुहुन्छ पास हुन्छ त्यो हिजो पनि संसदीय मूल्य मान्यता अनुरूप भएर विरोधका बीच पनि यहाँहरू अब हो अब के हो त्यो बुझ्नु पऱ्यो नि त्यो एउटा प्रतिपक्ष जस्तो एउटा जिम्मेवार एउटा उसले लामो समयसम्म दुई दुईचोटि प्रधानमन्त्री भइसकेका मान्छे होइन त्यही त प्रचण्डलाई यहाँले राष्ट्रिय नेता र सेरोफेरोमै घुम्छ भन्दै गर्दा उहाँले एउटा खाले पहल गरेर यसलाई निकास दिनको लागि किन लागिन पर्या भन्ने हाम्रो प्रश्न मध्यमार्गीय बाटोहरू हुन्छन् नि मध्यमार्गी बाटोमा केपी जानै भन्नुभएको छैन त अनि के गर्नुहुन्छ उपाय छैन नि मध्यमार्गी बाटोहरू थुप्रै छन् त्यो नभए होइन होइन अर्को कुरा अब न्यायालयमा विचाराधीन कुरा त उहाँले अब गर्नै मिल्दैन त्यो के हुन्छ आखिर घाटे हाम्रो पनि कति माननीय गए त हामीलाई के घाटा भइरहेको छ छैन नि आखिर उता पनि केपी ओलीका उही छन् है सर्वसर्वा भएर बसिया छन् अब त्यसरी इच्छापूर्ण ढङ्गले त्यसरी मतलब देशलाई नि बन्धक बनाउनु हुँदैन यस्तो मतलब सदनलाई एउटा व्यक्तिगत इच्छाको कारणले आफू ठुलो दुई त्यही ल्याउँछु भन्नेले मान्छेले दुई चार दिन मान नेपाल उभिराख्दा के हुन्छ कि घाटा भने केपीले घाटा त हुँदैन नि त्यो त्यति लामो त्यस जसका कारण व्यक्तिगत इच्छाका कारण देशलाई पनि बन्द बनाउने कुरा सदनलाई पनि बन्द बनाउने कुरा गर्नु हुँदैन उहाँले त्यो निकास निस्किने देख्नुहुन्न यहाँ यो मुद्दालाई चाहिँ अब मध्यमार्गी बाटो के बुझ्नु होला भने निकास दुईवटा कुरा हुन्छ एउटा तपाईँ हामी आफैले निकास निकाल्ने कुरा हुन्छ एउटा समय परिवेशले निकास दिइहाल्छ हेर्नुहोस् समय परिघटनाले के हुन्छ भने तपाईँ हामीले निकास नदिए पनि समयले दिन्छ के उहाँ अहिले केपीले दिनु भएन तर समय परिवेशले एउटा उहाँलाई निकास दिनै पर्छ त्यो दिन आउँछ हेर्नुहोस् त अलिक अलिक टाइम लाग्ने भयो के भने त्यो आफै स्वास्थ्य जारी रहनु भयो नि त अब रहन के अस्थिरता त छ त्यसलाई स्वीकार छ त्यो अब त हामीले एउटा अब हामी अब नयाँ संविधान बनिसकेपछि एउटा स्थायी सरकार आउला एउटा अब स्थायी ढङ्गले हामी विकासी मार्गका उहरू कोरियालान् भन्ने सोच बनाएको थियौँ आखिर त हामी असफल नै भयो नि त ठिक छ अन्तिममा पनि छौँ अब चुनाव आउँदैछ है माओवादी केन्द्रको पोजिसन कतातिर पुग्ला अब चुनावमा यसो आकलन गरौँ न चुनावमा मा अब त कतिपय तपाईँहरूले कस्तो बुझ्नु होला भने अब हिजो जति भ्रम थियो माओवादी केन्द्रमाथि र माओवादीको अध्यक्षमाथि कतिपय धेरै भ्रमहरू चिरिएको जस्तो लाग्छ हेर्नुहोस् है धेरै भ्रमहरू चिरिया छ मान्छे अर्को कुरा के बुझ्नु होला भने यताबाट के नाम्नु होला भने अब नेकपा एमाले माथि जो केपी माथिको राष्ट्रवादीको जुन बिल्ला थियो त्यो पनि कतिपय धेरै मान्छेले है अब बुझ जनताले बुझेको जस्तो लाग्छ हेर्नुहोस् होइन माधव नेपाल समूह र एकीकृत समाजवादी र माओवादी केन्द्र मिलेर जानेको चुनावमा अब कतिपय सिद्धान्त त्यस्तो देखिन्छ त्यस्तो त्यस्तो देखिन्छ किनभने किनभने हामी अब हिजो पनि अब एमालेसँग मिलेरै गयो मोर्चा बनाएर गयो चुनावी काङ्ग्रेससँग चाहिँ मिल्ने कि नमिल्ने चुनाव काङ्ग्रेससँग त खासै होला जस्तो लाग्छ तर केही ठाउँमा हुन्छ हेर्नुहोस् किनभने जहाँ केपी बलिया छन् त्यहाँ हुन्छ प्लस टू भन्दा हुन्छ केपी बलिया बाटोमा हुन्छ हुन्छ केपी ओलीलाई ढाल्नको लागि यो गठबन्धन नै त्यो त हुन्छ हुन्छ त्यो त प्लस टू भन्दा हुन्छ हामीले प्लस टूमा आफै पनि भनौँ मैले भनिदिएको होइन समग्र राजनीति एकातिर केपी शर्मा ओली एकातिर नै हो त्यो साँच्चै हो किनभने उहाँले त्यसो त केपी शर्मा ओली भेटो रहेछन् भनेर देखाउनु भयो त्यो त हो नि त केही समय त उहाँ नै हुन्थ्यो हिजो पनि अब अध्यक्ष हो अहिले पनि अब हिजोको प्रधानमन्त्री पनि हो अहिले पनि अब सबैभन्दा ठुलो पार्टी त केपी ओलीकै हो नि त एमाले नै हो होइन त्यसो भए हुनाले केपी ओली भिएस अब हामी त हो त त्यो त प्रश्न भन्नुपर्छ किनभने अब अहिले उहाँ सबै हाम्रो अहिलेको हाम्रो यो संविधानको यो लोकतन्त्र गणतन्त्रको यो
संघीयताको विरुद्ध त भई हो त्यसमानले केपी ओली बीएस हामी नै हो यो प्रश्न हो स्पष्ट छ त्यसमा यहाँ पनि चुनाव लड्ने हैन फेरि म म लड्दैन भन्ने ख्याल छ मैले पार्टी अध्यक्षहरू छन् अरू छन् साथीहरू छन् अरू सिनियर साथीहरू छन् म यो अब एकचोटि मलाई जनताले विजय गराए म नलड्ने अब छैन किन किन यहाँले म यो एउटा के रे एउटा हुन्छ नि राजनीति भने के हो कस्तो हुँदैछ भने एउटा रहर पनि हुँदैछ के काम गर्न सकिएन भन्ने बाध्यता पनि हुँदैछ परिवेश पनि हुँदैछ काम गर्न नसकिए त भन्ने त होइन होइन मैले जनताको आवाज मैले भरपुर कर्णालीको आवाज जनताको आवाज उठाएको छु होइन अब काम गर्ने अहिले कुरा के भन्दा सङ्घीयतामा मान्यले धेरै काम गर्न सक्दैन किनभने स्थानीय तह छ प्रदेश छ यहाँ सरकार छ यहाँ त हामी कस्तो छ भने मान्य छ धेरै ऊ छैन हेर्नुहोस् हामीले खालि उलाकी जस्तो मात्रै छौँ कि धेरै खर्च गर्नुपर्छ चुनावमा भनेर त्यो पनि हो त्यो पनि हो चुनावमा अलिक बढी नै हुन्छ यहाँ अलिक धेरै कराउनुपर्छ हेर्नुहोस् यहाँ अब यो के हुन्छ भने चुनाव लडिसकेपछि यो राजनीतिमा जाँदा आफ्नो जीवन हुन्छ नि मान्छेको आफ्नो जीवन त मेरो लागि राजनीति होइन रहेछ भन्ने जस्तो लाग्यो हो मलाई हजुर यहाँलाई व्यक्तिगत रूपमा भन्नाले होइन मैले चाहिँ गर्न नसक्ने रहेछु राजनीतिक रूपमा चाहिँ धेरै खिचातानी तछाड पछाड भाग दौड खर्च हुन्छ नि सबै झमेला हुँदो रहेछ झमेलै हो हेर्नु यो झमेला चाहिँ मलाई झमेला लाग्छ किन त्यहाँबाट अलिकति पछाडि हट्नु खोज्नु भएको नै म अब यो मतलब प्रत्यक्ष मलाई पार्टीगत हिसाबले त म अब के जिम्मेवारीमा रहँला तर यो प्रत्यक्ष जनतासँग जोडिने कुरा अर्कोसँग जोडिने कुरा अलि मलाई अलिक गाह्रो मैले ठेक्न अलि मलाई गाह्रो गाह्रो भइरहेको छ त्यो महसुस भइरहेको के कारणले हामीलाई बताइदिनुहोस् न एउटा यस्ता नेता भेटियो जसले दोस्रो कार्यकालका लागि चुनाव नलड्ने र यो राजनीति झमेला रहेछ भनेर अब यहाँ मैले यो यहाँ माननीय भइसकेपछि मैले यति धेरै ढान्न सिकेको छु हेर्नुहोस् ढान्नुपर्ने भयो ढाँट्न ढान्नुपर्ने भयो कि जनतालाई जनताहरूको मलाई इच्छा चाहनाहरू यति धेरै छन् यसो गरिदिए रोजगारमा यसो गरिदिए अर्को सरुवा बडुवा यसोमा भनिदिए अर्को विकास निर्माणमा यसो भनिदिए अब हुन्न भन्यो भने जनता दुःख मान्छन् अब हुन्छ भन्नु भन्यो हेर्नुहोस् उहाँलाई अब त्यो काम हुँदैन नि एउटा निकाय छ एउटा परिपाटी छ एउटा हिजोको एउटा सर्कल छ हेर्नुहोस् एउटा दायरा छ त्योभित्र यो नेता भएपछि ढाँट्नु पर्दो रहेछ है एकदमै अहिलेको नेता भए ढान्नै पर्ने यस्तो न नयाँ टेलिभिजन जनता दुःख मान्ने हेर्नुहोस् अब सिधा सिधा कुरा गरौँ भने ए हुँदैन है यो विकासमा अहिले केन्द्रबाट छैन यस्ता भने दुःख मान्छ तिम्रो स्वरू अहिले हुँदैन है तिम्रो गाह्रो छ भनेपछि दुःख मान्छ तिम्रो जागिर अहिले हुँदैन है त्यो लोकसेवाले लिन्छ अर्कोले लिन्छ भनेपछि दुःख मान्छ हेर्नुहोस् अब हुन्छ भन्नु पर्ने अब के कति हुन्छ भन्ने भने कति आफूले भित्रबाट हुन्छ भन्नु मनै लाग्यो हुँदैन है बाहिरबाट मुखले हुन्छ भन्नुपर्ने हुन्छ म गराउँला यहाँ एउटा जुम्लाको मात्रै प्रतिनिधित्व गर्ने सांसदले त यति धेरै ढाँट्नु पर्दो रहेछ देशै हार्ने लिडर प्रचण्ड शेरबहादुर केपी शर्मा ओली त कति ढाँटे होला कुरै नगर्नुहोस् कुरै नगर्नु धेरै यिनीहरूको सबै ढाँटमा चलिरहेको छ अब हामीलाई आश्वासन दिइरहेको छ अब सबै कुरा ढाँट्या त होइन अध्यक्षले त अब कुरा गर्नु कुरा गर्नुभयो नयाँ संविधान ल्याउनु भयो धनसित कुरा समावेशी कुरा गणतन्त्र कुरा त हामी त त्यहाँ त सफल भयो नि त होइन राजनीति हिसाबले त हामी सही ठाउँमै छौँ तर आर्थिक हिसाबले अझै पनि मान्छेहरूलाई रोजगारको कुरा मतलब शिक्षाको कुरा स्वास्थ्यको कुरा त हामी ढाँटेकै छौँ नि त होइन प्रश्न भन्नु पऱ्यो प्रदर्शनले पनि ढाँटेकै छन् हामी पनि ढाँटेकै छौँ शिक्षा स्वास्थ्य निशुल्क गर्ने भने हो रोजगार हामी अनिवार्य दिन्छौँ भने हो ग्यारेन्टी गर्छौँ भने हो सर सकिया छैन सकिया छैन ढाँटेकै त हो त नि किन ढाँटि व्यक्तिगत हिसाबले म किन ढाँटिराखौँ भने अब नढाँट्ने भनेर राजनीति छोड्दिनँ अब मलाई राजनीति त छोड्दैन मैले किनभने म पार्टीगत हिसाबले म एउटा केन्द्रीय सदस्य पनि छु भोलि अब यो न्याय नेतृत्व चयन हुँदा म आउँला राम्रै होला नआउँदा पनि अब त्यो म एउटा पार्टी सदस्य भएर लेख्न निकै हुन्छ भन्छ नि त्यो पनि भोग्नु भयो अहिले पार्टीको नेतृत्व म नेतृत्व चयनमा मात्र लेनदेन अब मान अब त्यो हुँदैन पनि कसरी भन्नु देखिहाल्नु भयो कङ्ग्रेसको कति खर्च भयो हेर्नुहोस् बा एउटा तल गाउँपालिकामा है प्रदेशमा यति धेरै खर्च भयो यति धेरै खर्च भयो उनीहरूको हार्ने मान्छेले जिते हेर्नुहोस् जित्ने मान्छेले हारे अब किन भनौँ अब हुँदैन किन भनौँ होइन हुन्छ होइन अब एमालेको कत्रो खर्च गऱ्यो हेर्नुहोस् अब त्यत्रो अरबौँ खर्च गरिदिए गजेन्द्र सर एउटा सफा मन भएको र देश बनाउँछु भन्ने नेताले चाहिँ राजनीति नगर्दा हुँदो रहेछ होइन ढाँट्दै
Thank you so much. Dasvina, I will cry. Jumlaka Pratinisabas, Sadashia, Gajendra Bahadur Mahat, Siusaga, and Nikunabisai, Victor Satma, Global Television, Namaskar.